व्यापार घाटा घटाउने नीति र कार्यक्रम बनाउन प्रधानमन्त्री देउबाको निर्देशन। अर्थतन्त्रलाई आत्मनिर्भर हुने गरी लगानी बढाउन आग्रह। मोरङको लेटाङमा आज पनि कर्फ्यू कायमै, पक्राउ परेका 22 जनामाथि अनुसन्धान हुँदै। जलस्रोत ऐनको मस्यौदा संसदमा पेश गर्ने तयारी। सरकार जल संरक्षण र सम्वर्धनमा पर्याप्त सचेत रहेको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषालको जिकिर। जनप्रतिनिधिले राजीनामा दिएर मात्रै चुनाव लड्नुपर्ने निर्णय कार्यान्वयन नगर्न सर्वोच्चको आदेश। चैत 13 गते छलफलका लागि बोलाइयो। मेलन्ची खानेपानी आयोजनाको सुरुङको सफाई अन्तिम चरणमा, पानी परीक्षण गरी सुन्दरी जल पठाउने तयारी। पानीको सङ्कट भोगिरहेको डोटीको आदर्श गाउँपालिका मौवा नगरमा खानेपानी पुग्यो। घण्टौं पैदल यात्रा गर्नुपर्ने बाध्यता हटेपछि स्थानीय हर्षे। बागलुङमा विद्यालय हिँडेका 2 किशोर बेपत्ता। 15 वर्षीय विष्णु थापा र 16 वर्षीय आशिष थापा सम्पर्कविहीन। ललितपुरको सुनाकोठी चापा गाउँ सडक अनिश्चितकालका लागि बन्द। ठेकेदारले समयमा काम नगरेको भन्दै स्थानीयवासीद्वारा विरोध। 23औं फ्लोरा एक्सपो पर्सिदेखि सुरु हुने। 75 लाख रुपैयाँसम्मको आर्थिक कारोबार हुने अपेक्षा। नेताहरूले राजनीतिलाई पेशा व्यवसाय बनाएको राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनको आरोप। राप्रपा आगामी दिनमा ठूलो शक्ति बन्ने दाबी। पलसाहा विरुद्ध तनहुँ जिल्ला अदालतमा मुद्दा दर्ता। 14 वर्ष कैद सजायको माग दाबी। पूर्व मन्त्री प्रेमबहादुर सिंह नेतृत्वको समाजवादी जनता पार्टी नेकपा एमालेमा विलय। एमाले अध्यक्ष केपी शर्मा ओलीले गरे स्वागत। अभिनेत्री करिश्मा मानन्धर एमालेमा प्रवेश। देशको विकास र समृद्धिका लागि राजनीति गर्ने सोच। स्थानीय तह निर्वाचनमा सहभागी हुन मुगुमा 15वटा दल दर्ता। राष्ट्रिय मान्यता प्राप्त नगरेका 9 दल, बाँकी 6 दल राष्ट्रिय मान्यता प्राप्त। अध्यक्षका प्रत्याशी बीच सहमति जुटेपछि एनआरएनए विभाजन हुनबाट रोकियो। आगामी 11 र 12 गते काठमाडौँमा एकता विश्व सम्मेलन हुने। एमसीसी परियोजनाको काम अघि बढ्यो। परियोजना अन्तर्गत सबस्टेसन बनाउन नुवाकोटमा अधिग्रहण गरिएका घर जग्गा खाली गर्नुपर्ने। मुलुकलाई निकास दिनका लागि वाम एकताको खाँचो रहेको नेकपा एमालेका नेता घनश्याम भूषालको भनाई। स्थिरताका लागि जरुरी रहेको जिकिर। विदेशमा कमाएको पुँजी र सेपन नेपालमा सदुपयोग गर्न अर्थमन्त्री जनार्दन शर्माको आह्वान। $1000 राखेर बैंक खाता खोल्न आग्रह। खाद्य सुरक्षाको विषयमा स्थानीय तहसँग छलफल जरुरी भएको कृषि मन्त्री यादवको भनाई। 3वटै तहको सरकार गम्भीर हुनुपर्ने उल्लेख। तोकिएको समयमा नै स्थानीय तहको चुनाव हुने भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु कुमारी यादवको भनाई। निर्वाचनका बारेमा शङ्का नगर्न आग्रह। मुख्यमन्त्री लालबाबु रावत र बेलायती राजदूत पोलेट बीच भेटवार्ता। प्रदेशमा जारी योजना र आगामी रणनीतिबारे छलफल। भारतीय पर्यटक भित्राउन आन्तरिक टुरिज्म मार्ट सुरु। टुर अपरेसनको माध्यमबाट नेपालमा भारतीय पर्यटक बढाउने योजना। पाल्पाको रामपुर नगरपालिकाद्वारा किसानलाई पशु सुत्केरी पोषण खर्च प्रदान। क्षति न्यूनीकरण गर्न उक्त कदम चालिएको भनाए। बागलुङ सदरमुकाममा रहेको पुरानो बस पार्क जीर्ण बन्दै नयाँ सुविधा सम्पन्न बस पार्क बने पनि सडक मार्ग नबन्दा सञ्चालनमा आउन सकेन। वीर अस्पतालमा उपचार गराइरहेका काभ्रेका पूर्व लडाकुसँग माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले भेटे। उपचारमा सहयोग गर्ने प्रतिबद्धता। सडक छेउका फोहोर व्यवस्थापन हुन 1 साता लाग्ने। फोहोरको गाडी लिन आएपछि मात्रै फोहोर निकाल्न काठमाडौँ महानगरपालिका वातावरण विभागकी प्रमुख सरिता राईको आग्रह। पछिल्लो 24 घण्टामा देशभर थप 44 जनामा कोभिड-19 को संक्रमण पुष्टि। 1 जनाको मृत्यु।
खोटाङको दिक्तेलमा एमालेको चुनावी जनसभा हुने, एमाले अध्यक्ष ओलीले सम्बोधन गर्ने कार्यक्रम तय। खोटाङको साफसुखालामा नवनिर्मित मोटरेबल पुल सञ्चालनमा आयो, स्थानीय बासिन्दाको आवत जावतमा सहज। मोरङमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु हुनेमा स्थानीय 22 वर्षीय रवि हजारी थारू। बागलुङको पर्यटकीय क्षेत्र ढोरपाटन जानका लागि सजिलो र छोटो बाटो खुल्यो, आन्तरिक तथा बाह्य पर्यटकको संख्या बढ्ने अपेक्षा। विश्व पानी दिवस विभिन्न कार्यक्रमको आयोजना गरी मनाइयो, पानीका स्रोतको संरक्षण गर्न राष्ट्रपति विद्यादेवी भण्डारीको आह्वान। नेपाल र गणतन्त्र देश पाउल बीच कूटनीतिक सम्बन्ध स्थापना, नेपालसँग द्विपक्षीय कूटनीतिक सम्बन्ध भएका देशको संख्या 174 पुग्यो। नेकपा माओवादी केन्द्र घोराही उपमहानगर कमिटीको अध्यक्ष प्रमोद शर्माद्वारा पार्टी त्यागको घोषणा, साधारण सदस्य समेत नरहने गरी पदत्याग। मन्त्रीमण्डल हेरफेर हुन सक्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भनाई, मन्त्री हेरफेरबारे छलफल भइरहेको जानकारी। विद्युत बक्यौदा नबुझाउँदा तुलसीपुर बस पार्कको लाइन काटियो, विद्युत नहुँदा होटल व्यवसाय ठप्प। घले गाउँलाई खुसी गाउँ घोषणा गरिने, वैशाख 2 गते घोषणा गर्ने कार्यक्रम तय। बर्दियाको जनजागृति सामुदायिक वनमा पाटे बाघ मृत फेला, बाघको मृत्युको कारण खुल्न बाँकी। नेप्से परिसूचक निरन्तर उकालो 16.04 अङ्कले बढेर 2650.70 अङ्कमा पुग्यो। ग्रीन भेन्चर लिमिटेडद्वारा धितो पत्रको प्राथमिक सार्वजनिक निष्कासन आइपिओ बिक्री खुला, चैत 11 गतेदेखि चैत 22 गतेसम्म भर्न सकिने। बीमा इजाजत पत्र डिजिटल माध्यमबाट नवीकरण गर्न मिल्ने, बीमा अभिकर्ता बीमा सर्भेयरहरूले नवीकरण गर्न सक्ने। आयात निर्यात दुवैले ऐतिहासिक रेकर्ड बनाए, फागुन वसान्तसम्म वैदेशिक व्यापारमा 42.13%ले वृद्धि। एनएमबीको सहुलियतपूर्ण कर्जाबाट उखु किसान लाभान्वित, हालसम्म 156 जना उखु किसानलाई सहुलियतपूर्ण कर्जा उपलब्ध गराइयो। तातोपानी भन्सारबाट लक्ष्यभन्दा बढी राजस्व सङ्कलन, निर्यात भने शून्य। युक्रेनका विषयमा राष्ट्रसङ्घको महासभामा पुनः मतदान हुने, नागरिक र स्वास्थ्य कर्मीको सुरक्षाका लागि विशेष आह्वान। रुस र युक्रेनी राष्ट्रपतिका बीचमा वार्ता गर्ने बेला भइ नसकेको रुसको स्पष्टोक्ति, वार्ता हुने गरी कुनै घटनाक्रम विकास नभएको जिकिर। पुटिनले युक्रेनमा रासायनिक हतियार प्रयोग गर्ने बाइडेनको दाबी, अमेरिका विरुद्ध साइबर आक्रमण गर्न सक्ने उल्लेख। रुसी आक्रमणको निशाना बनेको युक्रेनको मरियोपोल सहर प्रलयकारी अवस्थामा, खानेकुरा तथा खानेपानीको अभाव भएको उल्लेख। युक्रेनमा आक्रमण सुरु भए यता झण्डै 35 लाख मानिस विस्थापित, अधिकांश नागरिक छिमेकी मुलुकमा। चीनमा सोमबार दुर्घटनामा परेको विमानका यात्रुको अवस्था अझै थाहा हुन सकेन, यात्रु जीवितै रहने सम्भावना नगण्य, खोजी कार्य जारी। रुसद्वारा अमेरिकी प्रविधि कम्पनी मेटालाई चरमपन्थी समूह घोषणा, फेसबुक र इन्स्टाग्राममाथि प्रतिबन्धको फैसला। चिनिया अधिकारीमाथि अमेरिकाको भिसा प्रतिबन्ध, मस्को विरुद्ध अमेरिकी नेतृत्वमा आबद्ध हुन आग्रह। रुसी राष्ट्रपति पुटिनकी गर्लफ्रेन्ड स्विजरल्यान्डमा लुकेको आशंका, बाहिर निकाल्ने पेटिसनमा 50,000 बढीद्वारा हस्ताक्षर। पाकिस्तानको सिन्ध प्रान्तमा हिन्दू युवतीको गोली हानी हत्या, धर्म परिवर्तन र अपहरण असफल भएपछि मारियो। अमेरिकी ह्याकिङ समूह ल्याप्ससले माइक्रोसफ्टको डेटा ह्याक गरेको आशंका, छानबिन सुरु। अमेरिकामा बालबालिकामा कोरोना संक्रमण तीव्र रूपमा फैलियो, 1 महिनामै 2,70,000 संक्रमित। स्विडेनमा छुरी हानेर स्कुलभित्रै 2 शिक्षिकाको हत्या, 18 वर्षका एक विद्यार्थी पक्राउ।
सङ्कटग्रस्त श्रीलङ्कामा इन्धन वितरण गर्न सेना परिचालन, तेलको लाइन बस्दा 3 जनाको मृत्यु। देशको पूर्वी भागमा हावाहुरी सहित पानी पर्ने सम्भावना, भारतबाट समुद्री आँधी सुरु, त्यसको प्रभाव नेपालमा पनि पर्न सक्ने। दमक गोल्ड कपको तयारी पूरा, 4 विदेशी सहित 10 टोलीको सहभागिता रहने, विजेताले 13 लाख रुपैयाँ प्राप्त गर्ने।